ओए हेलो सानू, आई हेभ गुड न्युज फर यु। अब त खुसी हुन्छ होला, तिमीले जे भनेको थियौ त्यही गर्दे मैले, एन्ड फाइनली तिम्रो इच्छा पुरा नै गरिदिए। ओए बोल न हौ, यति वर्षपछि बोल्न आएको छु। ओए बहादर, यत्रो वर्षसम्म रिस मरेको छैन? हजुर को हो दादा त हुनुहुन्न नि? हजुर बाबु हो तिमी, चिन्यौ मलाई? म निर्जला भाउजू पहिलाको राम। हजुर कहाँ हराउनु भएको थियो यत्रो वर्षसम्म? म त हजुरलाई नै वेट गरिरहेको थिएँ, अनलाइनमा नि खोजेँ, कहीँ भेटिनँ हजुरलाई। म अहिले अस्ट्रेलियामा छु। आइनु, हजुरको दादा र म छुटिएपछि मैले सबजनालाई ब्लक गरिदिएको थिएँ। आई एम सो सरी त्यसको लागि। हजुरलाई मैले कति कन्ट्याक्ट गर्न खोजेँ बट भेटिनँ। आज एक्कासी भेटिनु भयो हजुर, सन्चै हुनुहुन्छ नि हजुर? मलाई हजुरको दादादेखि टाढा जानु थियो, सो सन्चै छु। तिमीलाई कस्तो छ? अनि दादा खै, तिमीले पो रिप्लाई गर्यौ त, दादालाई फोन देऊ न। सन्चै छु म, अनि दादा त हुनुहुन्न नि, हजुरलाई केही थाहा छैन र सोध्नु भएको? कस्तो केही थाहा छैन मतलब? कहाँ हुनुहुन्छ क्या दादा? मलाई कति हर्ट गरेको छ तिम्रो दादाले, जिन्दगीभरि निको नहुने घाउ बनाइदिएको छ। प्लिज त्यस्तो नभन्नु, हजुरलाई केही थाहा छैन रहेछ मेरो दादाको बारेमा। नराम्रो नसोच्नु प्लिज। सरी बट तिम्रो दादाले मेरो कति चित्त दुखाएको छ मलाई थाहा छ। मलाई बिना रिजन छोडियो, अर्कैसँग बे गर भन्यो, मसँग झगडा गर्नुभयो, हरेक दिन मबाट टाढा हुन। हजुरलाई थाहा छ त्यस्तो किन गर्नुभयो? बिना रिजन हजुरले मेरो दादालाई आरोप लाउन पाउनुहुन्न प्लिज। उसले चाहिँ मलाई अरूसँग बिहे गरेर चाहिँ भन्न पाउँछ, ऊ चाहिँ को र ऊसँग नपाउने, सँगै बस्न नहुने, बट केही छैन, पुरा गरिदिएँ उसको इच्छा। त्यस्तो किन भन्नुभयो थाहा छ हजुरलाई? थाहा छ, आइनो हजुरलाई हट गर्नुभयो धेरै, बट मेरो दादा प्लिज मलाई दादासँग बोल्न देऊ न एकचोटि, उसको बोली सुन्न मन छ, फेस हेर्न मन छ। जे भयो नि माया गरेको मान्छे हो, धेरै माया लाग्छ उसको अझै नि। बोलेन भने भनिदेऊ कि निर्जला दिदीले तपाईँको इच्छा पुरा गरिदिनु भयो भनेर। कसरी भन्नु, मेरो दादा त हुनुहुन्न यहाँ, कहाँ हुनुहुन्छ त, प्लिज बोलाइदेऊ न एकचोटि, फेस भयो नि हेर्छु उसको। हजुरले सुन्न सक्नुहुन्न होला, के भन न छिटो प्लिज, के हो? दादाको डेथ भएको 6 मन्थ भइसक्यो। व्हाट? चुप लाग, जेपिटी नबोल है, के बोले आफ्नो दाइको बारेमा? हो रियल हो, विश्वास गर्नुहोस्, दादालाई ब्लड क्यान्सर भएको रहेछ, लास्ट स्टेजमा हुनुहुँदो रहेछ र नि कसैलाई भन्नु भएन, फ्यामिली कसैलाई थाहा दिनु भएन, यत्रो ठुलो कुरा रहेछ।
खै किन यस्तो त हुनै सक्दैन, प्लिज छुट भन कि यो सब झुट हो। म सहनै नसक्ने भइसकेँ, प्लिज झुटो हो भनिदेऊ, म त जिउँदै मर्छु यहाँ। प्लिज सम्हाल्नुहोस् आफूलाई, विश्वास गर्नुहोस्, मेरो दादा रहनु भएन हामीसँग। मैले हजुरलाई कति कन्ट्याक्ट गर्न खोजेँ, हजुरले ब्लक गरिदिनु भएको रहेछ, विदेश जानुभएको रहेछ हजुर, फोन नै लागेन। मेरो भाग्य छ किन म ऊदेखि टाढा भएँ, जे जति सहेर बसेको थिएँ भने उसको गाह्रो समयमा साथ दिन्थे नि, केही न केही गर्थे नि उसको लागि। प्लिज सम्हाल्नुहोस् आफूलाई, यस्तो नभन्नु हजुर म्यारिड भइसक्नु भयो, कसैको वाइफ हुनुहुन्छ, कसरी सम्हाल्नु? उसलाई यस्तो हुन्छ भन्ने थाहा भएको भए जिद्दी गरेर भए नि कहीँ जाँदिन थिए, कहीँ पनि नाइ। पागलले मलाई कहिले यस्तो छ भनेर भनेन नि, कहिले माफ गर्दिन त्यसलाई, नेभर। जे जति भए नि उसकै भएर बस्थे, हरेक दुःख सहन्थे बरु। दादाले हजुरलाई दुःख पाएको देख्न सक्नुहुन्न थियो होला, दुःख दिन चाहनुहुन्न थियो, त्यही भएर हजुरको खुसी हेर्नुभयो। हजुरलाई अरूसँगै खुसी भएको देख्न चाहनुहुन्थ्यो होला। म कहिल्यै माफ गर्दिनँ त्यसलाई, मलाई एक्लै बनाएर छोडेर गयो होइन, कसैको बारेमा एकचोटि नै सोचेन। दादाले कसैलाई दुःख दिन चाहनु भएन आफ्नो कारणले। म सधैँ दादाको फोटो हेर्दै किन यस्तो गर्नुभयो भनेर सोध्छु, बोल्नु नै हुन्न। कहिले माफ गर्दिनँ म त्यसलाई, कहिले नि, नाही। मेरो खुसी त्यही नै त थियो, दुःख भयो भने सधैँ साथ दिन्थे, उसकै भएर जिन्दगी उसकै साथ कटाउन चाहन्थे, उसकै भएर मर्न चाहन्थे। त्यत्रो माया किन गर्नु मलाई? मेरो दादाले जे गर्नुभयो हजुरको खुसी सोचेर, हजुरलाई खुसीको लागि आफ्नो माया मारेर बाँच्नु भयो। प्लिज हजुर सब बिर्सेर आफ्नो म्यारिड लाइफ अगाडि बढाउनुहोस्, आफ्नो फ्युचर हेर्नुहोस्। दादाले गरेको कन्ट्रिब्युसन हजुरले खेर जान नदिनु, प्लिज खुसी भएर जिन्दगी अगाडि बढाउनुहोस्। हस् तर म कहिल्यै माफ गर्दिनँ उसलाई, त्यति माया गर्नेले एकचोटि मलाई यस्तो छ भनेर भनेको भए। प्लिज स्टे स्ट्रङ, बिस्तारै मुभ अन गर्नुहोस्। दादाको इच्छा हजुरलाई खुसी भएको हेर्नु थियो। हस् आफ्नो केयर गर्नु बाबु, प्लिज नरुनु है, प्लिज बाई बाई।